कमला घिमिरे भनेको पनि डोरी गाउन सक्ने बाल गायिका अनि नाबालिका भन्नु हैन नाबालिका हो उहाँ क्षमतावान मान्छे हो उहाँले यो गीत गाउन सक्नु हुन्छ 10 लाख सम्बन्धी गीत गाएपछि अब त्यही 20 लाख टुक्का टुक्का मिलाउनका लागि राइमिङ असर यो डोरी गाउनले अटोमेटिकली पनि आउँछ एउटा टुक्कामा चाहिँ सन्दीप लामी छानेसँग को यो काण्डमा मिल्या छ हेर्दा झट्ट सुन्दा कसैमा मेल खाए कसैलाई घोटपेच भयो हो तर के भने अब कतिले फेरि मन पनि पराछन् यो गीत त नेपालमै नहुने छाडा खत्तम यो बर्बादै भयो त कसैले भने नि त अब कोही कोहीलाई असर परेको छ भने जसलाई असर परेछ उहाँहरूले एकअर्कामा सहमति गरेर चाहिँ यस विषयमा चाहिँ छलफल गर्ने एउटा नेपाली गायिकाले यस्तो जौ हिँड घुम्नलाई तलतिर 10 लाख लिएर यस्ता यस्ता शब्दहरू कसरी लिएको छ यो त सिकाए जस्तो स्क्रिप्टेड जस्तो देखिँदैन छोरी गाउने मान्छेलाई राइमिङ अटोमेटिकली आउँछ त आउँछ होला जुन तर यो गीतमा आएका शब्दहरू छन् नि त्यो त सिकाए जस्तो देखिँदैन कमला घिमिरेकोमा म्याक्सिममले ताली बजाएको छ हो तारिफ गरेको छ कुनै कुनैले उहाँलाई नराम्रो कमेन्ट गरेका छन् यसले के सिक्ने र यसले भरि अर्काको लाइफसँग मेल खायो कि किन अर्काको लाइफमा यस्तो भइरहेको छ किन अर्कालाई चाहिँ यसो घुमाएर घोचे गरेर पनि आइरहेको छ भने चाहिँ म्याक्सिममले सपोर्ट गरेका छन् क्या अब त नराम्रो गीत त हुँदै होइन पक्कै पनि गीत डिलिट गर्न सजिलो छैन क्या एउटा गीत मान्छे त्यही दोहोरी रेकर्ड हुनलाई मान्छेले कति खर्च लगायो गीत रेकर्ड गर्नलाई गाउनलाई त्यहाँ सबैको हरेक इन्स्ट्रुमेन्ट जम्मा गरेर त्यहाँ कलाकार गरेर यो गीत बनाउनलाई त मेहनत त लाग्यो मेहनत त लाग्यो यो गीत हटा यसले गीत असर परोस् ऊ भयो मजाक भयो भनेर चाहिँ कसैले हटाऊ भनेर कसैले गीत हटाइदिने कोही कोही कलाकारहरूले भन्दाखेरि चाहिँ कोहीलाई सुन्दा लाज लाग्यो हटाएको भएर हामी त अब हटाउनु पर्छ भने कोही कोही कलाकारले भनेका छन् लो ठिक छ भोलि हट्नै सक्छ तर हटुने पनि एउटा प्रकृति छ कस्तो प्रकृति अनुसार हटुने र कस्तो प्रकृतिको चाहिँ असर परेमा हटुने भन्ने पनि एउटा कुरा छ गीत सबैलाई मन पराएको छ गीत त सबैलाई मन पर्छ गीत मन परेर नै त्यत्रो भ्युज गएको हो मन नपरेर त भ्युज गयो होइन नि त त्यही 10 लाखको कुराले कति गाली गर्यो त्यति गायिकालाई चाहिँ अब भएन यो इनफ भएन भयो तर के अरे गर्छ नि त अब त्यो हामीलाई नसुन्नु न यार अब तपाईँले अलिकति गायिकाको पक्षमा केही बोलिदिनु पऱ्यो नि त्यति कमेन्ट गर्ने कमेन्ट गर्नेहरूलाई गायिका पक्षमा म बोल्दिनँ तपाईँलाई म मन पराउँदिनँ भन्दा मैले पाउँछु पाउनु मैले यति भन्नु पाइन्छ पाइन्छ तपाईँको तपाईँलाई म तपाईँ मान्ने कलाकार हो म तपाईँलाई सपोर्ट गर्दिनँ मैले पाउँछु पाउँदिनँ पाइन्छ पाइन्छ यसको मतलब के हो कि म कलाकार भएर कलाकार सपोर्ट गर्दिनँ भन्न खोजे होइन क्या नेपालमा योभन्दा पनि अब सुन्दा सुन्दै नहुने लाग्ने दोहोरी नआएका होइन आएकै हुँदैन योभन्दा बहुत असली शब्द प्रयोग गरेर पनि यो त असली शब्द होइन सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले तपाईँले यो कमला घिमिरेको पछिल्लो यो लाइभ दोहोरी 10 लाखवाला लाइभ दोहोरी हेर्नुभयो कि भएको छैन मैले यो गीत त सुनेको छु मैले धेरै युट्युब पनि हेरेँ मैले टिकटक पनि हेरेँ जस्तो यो गीत हेरे हेर्दा तपाईँलाई कस्तो लाग्यो यो गीतका शब्दहरू हुन्छन् जुन दोहोरीको प्रकृति छ नि जुन घोचपेच छ यो गीतमा तपाईँलाई समग्रमा यो गीत कस्तो लाग्यो अब यसमा घोचपेच भन्दा पनि यो एउटा गीत हो होइन एउटा चाहिँ म्युजिक जुन गीत चाहिँ के छन् त्यसले मेन कुरो चाहिँ 10 लाखसँग बढी फोकस गरिएको यो यो सत्य घटनामा आधारित गीत पनि भनेका छन् क्या कतिपय सुन अब झट्ट सुन्दाखेरि यो गीत चाहिँ कसैको घटनासँग आधार घटनासँग मेल खाएको पनि अलिकति थोरै मिल्नजुल्न गएको देखिन्छ होइन तर यहाँ के देख्यो भने अहिले सामाजिक सञ्जालमा यो गीतले गर्दा कसै कसैको चाहिँ होइन कसै कसैलाई चाहिँ लाइफमा असर परेको कसैलाई घोचपेच गरिएको भन्ने कुराहरू आयो तर एउटा कुरो म के भन्न चाहन्छु भने गीत हो अब कहिलेकाहीँ अब रमाइलो गर्दाखेरि गीतहरू गाइन्छ होइन दोहोरी भनेको रमाइलो हाँसे मजाक र ठट्टोली पारामै गाउने गीतहरू हो कुनै सेन्टिमेन्टल सिरियस भएर रो र कराएर चिचाउँदै गाउने त प्रायः कमै हुन्छ होइन तर कतिपयले यो गीतमा भएका शब्द एउटा नाबालिगले गाउन सक्दैनन् यो उनलाई सिकाइएको स्क्रिप्टेड गीत दोहोरी हो यो भनेर पनि प्रश्न उठाइरहेका छन् सुन्नु अब यो स्क्रिप्टेड हो या होइन भन्ने कुराहरू त यदि सुन्नु कमला घिमिरे भनेको पनि एउटा दोहोरी गाउन नसक्ने गायिका होइन दोहोरी गाउन सक्ने बाल गायिका अनि नाबालिका भन्नु होइन नाबालिका हो र उसको उहाँको पहिलाको गीतहरू पनि हामीले हेर्दै गइरहेका छौँ उहाँले चाहिँ अब हरेक टुक्कामा टुक्का मिलाउँछ उहाँ क्षमतावान मान्छे हो उहाँले यो गीत गाउन सक्नुहुन्छ र अर्को कुरा के भने यो गीत उहाँले आफैले मनबाट फुरेर गाउनु भयो या अथवा उहाँको त्यो टिमले सिकाएर अगाडि नै यो हामी 10 लाखसँग रहेर यो गीत यसरी गीत गाउँछ स्क्रिप्टेड गीत हो भन्ने कुरा चाहिँ यो कुरा चाहिँ बाहिर आउन बाँकी छ हामीले उहाँले गएको हो अथवा सिकाएर गएको हामी यकिन गर्न सक्दैनौँ तर केही कलाकारहरूको मैले चाहिँ पोस्टहरू पनि हेरेँ कमेन्टहरू पनि चेक गरेँ होइन स्क्रिप्टेड हो यस्तो स्क्रिप्टेड गीत बनाएर चाहिँ कसैलाई घोचपेच गरेर बनाउने यस्ता गीतहरू बनाउनेलाई चाहिँ यस्तो उसलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर कुनै एउटा कलाकारले हालेको पोस्ट पनि देखेँ थुप्रै कलाकारहरूले विरोध पनि गर्नुभएको छ शब्दहरू लिएर कलाकारले कुनै कलाकारले के भन्छ
यो गीतमा यो दोहोरी सुन्दा सुन्दा मलाई लाज लाग्यो भन्ने कमेन्टहरू अथवा भनेको मान्छेहरूको कलाकारहरूको मैले सुने होइन. तर के हो भने अब त्यही त हो नि, नेपालमा योभन्दा पनि अब सुन्दा न सुन्दैन नि लाज लाग्ने दोहोरी नआएका होइन आएकै हुने हेर्नु. योभन्दा बहुत असली शब्द प्रयोग गरेर पनि यो त असली शब्द होइन. तर सुन्दा चाहिँ के हो भने एउटा चाहिँ नाबालिकाले यो गीत गाएपछि होइन अनि अरूले के सिक्ने भन्ने चाहिँ मान्छेले यसरी बुझाइ हुनसक्छ र अरू कलाकारले पनि यसरी बुझाइ हुनसक्छ. तर म के भन्न चाहन्छु भने यो स्क्रिप्टेड हो या होइन त्यो त म जान्दा होइन. हो र त भने अब त्यो चाहिँ किनकि यो टोलीको टिमको गल्ती हुन्छ. एउटा चाहिँ भर्खरको नाबालिका गायिकालाई चाहिँ 10 लाखको बारेमा यसरी गीत गाउन सिकाउनु भनेको यो गल्ती हो र उसले भोलि के सिक्छ भन्ने पनि कुरा हो र उसको भोलि करियरमा कस्तो बुझ्छ कस्तो असर पर्छ भन्ने कुरा हो र अडियन्सले कसरी हेर्छ र कसरी मन पराउँछ भन्ने पनि कुरा हो. भ्युज बढ्दैमा फेरि गीत पपुलर भन्ने होइन क्या. र त्यो कलाकारलाई अडियन्सले कुन रूपमा हेऱ्यो भन्ने पनि कुरा हो. गीत राम्रो चल्यो तर अडियन्सले पुरै छाडा कमेन्ट गर्यो भने के हुन्छ त करियर समाप्त हुन्छ साङ्गीतिक क्षेत्रबाट र उसको चाहिँ त्यही गीतमा सीमित हुनसक्छ. त्यस कारण के हुन्थ्यो अरे सिकाएको रहेछ भने यो गल्ती नै हो. आफैले गएको रहेछ भने अब कोही कोहीलाई असर परेको छ भने जसलाई असर परेछ उहाँहरूले एकअर्कामा सहमति गरेर चाहिँ यस विषयमा चाहिँ छलफल गर्छ. अहिले एउटा नाबालिग गायिकाले यस्तो जौँ हिँड त घुम्नलाई तल्तिर 10 लाख लिएर यस्ता यस्ता शब्दहरू कसरी लिएको छ यो त सिकाए जस्तो स्क्रिप्टेड जस्तो देखिँदैन. सुन्नु सुन्दाखेरि हेर्दाखेरि डोरी गाउने मान्छेलाई राइमिङ अटोमेटिकली आउँछ. राइमिङ त आउँछ होला जुन तर यो गीतमा आएका शब्दहरू छन् नि त्यो त सिकाए जस्तो देखिँदैन र. तपाईँले ऱ्यापर आर्टिस्टको ऱ्याप सुन्नुहुन्छ. सुन्नु एउटा ऱ्याप गाउँछ होइन त्यो ऱ्यापमा ठ्याकेको छ मानिलिउँ कुनै एउटा विषयमा आधारित भएर ऱ्याप हान्दा छ नि त्यही विषयसँग सम्बन्धितै कुरा मिलाएर ऱ्यापमा राइमिङ मिला हुन्छ. यहाँ पनि त्यही छ 10 लाख सम्बन्धी गीत गाएपछि अब त्यही विषयलाई टुक्का टुक्का मिलाउनको लागि राइमिङ असर यो दोहोरी गाउँले अटोमेटिकली पनि आउँछ. तर म चाहिँ के भन्छ भने यो कमला घिमिरेले आफै गएको हो या होइन म फिक्स कन्फर्म गर्न सक्दिनँ. आफै हो तर स्क्रिप्टेड हो कि आफै गाउनु भयो तर सिकाएर गाउनु भयो अथवा अरूले पहिले नै सिकाएर घोकाएर चाहिँ गएको हो यो विषय मा चाहिँ म जान्न किनकि यो कुरा मलाई पनि थाहा छैन. यदि हो रहेछ भने भोलि गल्ती हुन्छ त्यो टिमको होइन उहाँको त्यो टिमकै गल्ती हुन्छ. एउटा नाबालिकालाई चाहिँ अहिले यस्तो कुराहरू जोड्न चाहिँ मिल्दैन किनकि यसले समाजमा नगर त असर पार्छ र भोलि कमला घिम्रेलाई नराम्रो सोच्छ मान्छेले त्यो र कतिले सोचि पनि रहेछन् अहिले होइन. अब सिकाएको हो होइन त्यो विषयमा जान्न तर यसले गर्दा कसै कसैलाई आँच पुगेको छ भने उहाँहरूले सहमति गर्नु पऱ्यो. अब चाहिँ एकअर्कामा चाहिँ बुझ्नु पऱ्यो हेर्नु पऱ्यो होइन अब साँच्चै के कुराले असर पऱ्यो त्यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने मेरो कुरा हो. जस्तो यो गीतले चाहिँ अहिले नेपालको दुई चर्चित काण्डहरू छन् पल शाह र सन्दीप लामिछानेको काण्डको यथार्थ बोलेको भनेर कतिपयले तारिफ पनि गरेका छन्. यो गीत त मैले चाहिँ बुझेँ होइन मेरो ठ्याक्कै मिलेको भनेको चाहिँ एउटा टुक्कामा चाहिँ सन्दीप लामिछानेसँगको यो काण्डमा मिलेको छ होइन. पल शाहसँग पनि मिलेको भने जस्तो जस्तै घुम्न जाउँ तल्तिर 10 लाख लिएर हो. हजुर 10 लाखको कुरा सुन्दाखेरि पल 10 लाखको टुक्का सुन्दाखेरि पल शाहको उसमा मिल्यो अनि अर्को के छ त जामिना होटल कफी खानालाई भन्ने जुन त्यो टुक्का छ त्यो सुन्दाखेरि ठ्याक्कै सन्दीप लामिछानेसँग मिल्यो. जस्तो यो गीत सुन्दा त पीडितलाई चाहिँ मजाक उडाए जस्तो देखिन्छ नि त यो गीतले. पीडितको त सपोर्ट गर्नु परेमा पीडितको त मजाक उडाएको घोचपेच गरे जस्तो देखिएन यहाँ शब्दहरू हेर्दा. घोचपेच नभन्नु न यार पहिला सुन्नु न के भने हेर्दा झट्ट सुन्दा कसैमा मेल खायो कसैलाई घोचपेच भयो हो. तर के भने अब कतिले फेरि मन पनि पराएको छ यो गीत त नेपालमै नहुने छाडा खत्तम यो बर्बादै भयो त कसैले भनेन नि त. यहाँ त सुन कमला घिमिरेकोमा म्याक्सिममले ताली बजाएछन् कुनै कुनैले उहाँलाई नराम्रो कमेन्ट गरेका छन् यसले के सिक्ने र यसले भरि अर्काको लाइफसँग मेल खायो गीत किन अर्काको लाइफमा यस्तो भइरहेको छ किन अर्कालाई चाहिँ यसो घुमाएर घोचमै गरेर पनि आइरहेको छ मान्छे म्याक्सिममले सपोर्ट गरेका छन् क्या. अब त्यो नराम्रो गीत त हुँदै होइन पक्कै पनि होइन. अब कुनै कुनैलाई नराम्रो लाग्न सक्छ अनि एउटा कुरा के हो भने अब यो मैले कलाकार दुई चारजनाको देखेँ क्या यो हार्दिक श्रद्धाञ्जली कस्तालाई दिन्छन् भन्ने पनि एउटा कुरा हो होइन. र कुनै कुनै कलाकारहरूले हाल्नु भएको रहेछ कि यो गीत गाउने ऊ सिकाउने अथवा के लाइक यस्तो यस्तो लेखेर चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर उहाँ एउटा दाजु कलाकार नाम त मलाई थाहा भएन मैले पोस्ट देखेका थिएँ होइन. यो चाहिँ के भने अब श्रद्धाञ्जली सम्मान पनि त्यति दिनुपर्ने पनि जरुरी त होइन होइन. तर पनि उहाँहरू अब कन्फर्मै भयो कि सिकारै गयो भने उहाँलाई चाहिँ पुरै अब प्रमाणित प्रुफै भएर बोल्नु भएको लेख्नु भएको भए त हामी जान्दैनौँ. होइन भने त्यसै नबुझिकन हामीले चाहिँ सिकाएको हो स्क्रिप्टेड हो भनेर फ्याट बोल्न पनि हामीले चाहिँ मिल्दैन. म चाहिँ एउटा पर्सनली त्यो भन्छु कसैले लेख्छ भने त्यो त उहाँहरूलाई नै अब कुरा हो. त्यो त्यो भयो सामाजिक सञ्जालमा लेख्नेमा कुरा मात्र होइन कतिपयले यो गीत डिलिट गर्नुपर्छ र यो गीत को सम्बन्धित व्यक्तिहरूले माफी माग्नुपर्छ पनि भनिरहनु भएको छ. गीत डिलिट गर्नको लागि गीत डिलिट गर्न सहिलो छैन क्या
एउटा गीत मान्छे त्यो त्यही दोहोरी रेकर्ड हुनलाई मान्छेले कति खर्च लगाए हुन्छ हैन जस्तै पीडितलाई नि यसरी मजाक उडाएपछि त यो समाजमा नकार मजाक गर्छ तपाई मजाक मात्र नजानु न यार सुन्नु मजाक त्यो म जान्छु के मजाक सँग मात्र नजानु न मजाक सुन्नु गीत रेकर्ड गर्नलाई गाउनलाई त्यहाँ सबैको हरेक इन्स्ट्रुमेन्ट जम्मा गरेर त्यहाँ त्यो कलाकार गरेर यो गीत बनाउनलाई त मेहनत त लागेछ मेहनत त लाग्यो यो गीत हटा यसले गीत असर पर्यो ए चाहिँ उ भयो मजाक भयो भनेर चाहिँ कसैले हटा भनेर कसैले गीत हटिँदैन हटाउनु पर्छ त्यस्तो बेला हट्नुपर्छ यो गीत चाहिँ अडियन्सले चाहिँ के गर त मन पराएन है र अडियन्सले धेरै गाली गर्यो र रुचाएन भने र अनि यो गीतले कसैको लाइफमा चाहिँ एकदमै धेरै घोषपेची भएको छ र उसलाई एकदमै पर्सनली असर परेको छ भने होइन उसले आवाज उठाएको खण्डमा अब कस अडियन्सले पनि ल हटाउनै पर्छ भनेर आवाज उठायो भने यो चाहिँ यो जुन गाउने टोली छ टिम छ उहाँहरूले यो गीत आफ्नो च्यानलबाट हटाउन चाहिँ बाध्य हुन्छ किनकि अहिले त्यो अवस्था आएको छैन यो गीत हटाउनु हुँदैन भने तपाईँको माग हो मागभन्दा पनि यस्तो अब भट्टाइहाल्नु भन्दा पनि पहिला सती जस्तै बुन्नु पऱ्यो यो गीतले असरै पर्या हो कोही कोहीलाई हो भने अब असर परेको त देखिसक्यो नि यो गीताको एक दुई दिनमा एउटा चर्चित गायिकाले स्ट्याटस लेखिसक्नु भयो दुई चारजनाले असर पऱ्यो भनेर हुन्छ त यो गीतका शब्दहरू त तिनै गायिकालाई घोचपेच गरे जस्तो छ उसले त मध्यरातमा स्ट्याटस लेखिसकिन म बाँच्न मन छैन भनेर यहाँ सुन्नु मलाई कसैले फसायो जाउँ एउटा रात परौ अब कफी खान्छ होटेलमा लिएर गएर मेरो मानिलिनु यो काण्ड सपोज मेरो घटिसकेको छ यो गीत त मलाई पनि मेल खायो हो मैले मलाई घोचपेच भनेर मैले के अब चाहिँ चिचाउँदै कराउँदै हिँड्नु मैले भन्न मिल्छ ल म जस्तो भोलि अर्कालाई पनि घोचेर उहाँ त त्यस्तो हुँदैन यहाँ सबै यस्ता घोचपेचको सबैले भोलि मलाई पनि मेल खाएर अरू पनि आउन सक्छ नि यहाँ तर एउटा कुरा के भने यदि घोचपेची हाएको रहेछ र चाहिँ अडियन्स लगायतका सम्पूर्ण कलाकारले हटाउनै पर्छ यो गीत चाहिँ कसैको लाइफमा इन्टरफेयर भयो यो गीतले असर गऱ्यो भने फेरि हटाउनै पर्छ हटाउनै पर्छ यो गीत हटाउनै पर्छ त्यस्तो बेलामा हटाउनु पर्छ जुन बेला अडियन्सले र बहुमत प्राप्त हुनु पर्यो भन्छ नि जस्तै अब हुनु पऱ्यो क्या अडियन्सले पनि नराम्रो गाली गर्ने र यो गीत राम्रो छैन यसले असर गर्यो समाज बिगार्यो लोकदोरीको एउटा उनी क्षेत्र नै विजेत भयो यस्तो मजाक भयो भन्ने आयो भने हटाउन जरुरी छ होइन भने अब त्यस्तै त्यो बेला अहिले आएको छैन भनेपछि तपाईँले जुन भन्नुभयो नि यो बेलामा हटाउनु पर्छ भन्ने तर त्यो बेला अहिले आएको छैन छैन यहाँ कोही कोही कलाकारहरूले भन्दाखेरि चाहिँ कोहीलाई सुन्दा लाज लाग्यो हटाएको भएर राम्रो छ अब हटाउनु पर्छ भने कोही कोही कलाकारले भनेका छन् लो ठिक छ भोलि हट्न नि सक्छ तर हटाउने पनि एउटा प्रकृति छ कस्तो प्रकृति अनुसार हटाउने र कस्तो प्रकृतिको चाहिँ असर परेमा हटाउने भन्ने पनि एउटा कुरा छ त्यो अनुसार भयो नि भोलि यो गीत हट्छ र फेरि यसमा हामीले पनि हटाउनै पर्छ हामी विरोध गर्छौँ तर अहिले नै हटाउनु पर्छ हामी बोल्दैनौँ किनकि हाम्रो गीत पनि हामीले त एउटा सुनेको भएर देखेको भएर बोल्ने मान्छे हो नि त हामी त भनेपछि तपाईँलाई पनि यो समग्रमा यो गीत चाहिँ एकदम राम्रै लाग्यो वास्तविक उजागर गरे जस्तो लाग्यो तपाईँलाई गीत त सुन्नु त्यसरी नभन्नु न त्यसरी चाहिँ ऊ गर्ने काम नगर्नु न त्यो मलाई मन पऱ्यो भन्दा नि गीत सबैलाई मन पराएछ गीत त सबैलाई मन पर्यो गीत मन परेर नै त्यत्रो भ्युज गएको हो मन नपरेर त भ्युज गयो होइन नि त र एउटा कुरो के भने भ्युज जाँदैमा सबैले मन परायो भन्दा पनि त्यहाँ गीतमा हामीले मेन कुरो कमेन्ट हेर्ने हो अडियन्सले कस्तो रेस्पोन्स दियो त कमेन्टमा त कमला बहिनीले सत्य उजागर गरिन् उहाँ साहसी चेली भन्दै तारिफै तारिफ आएको छ नि प्राय 90% तारिफ खालि तारिफको पछि लाग्नुहुन्छ तारिफको पछि नलाग्नु न कतिले त राम्रो गर्छ सुन्नु हामीलाई पनि कतिले राम्रो भन्छ कतिले नराम्रो भन्छ यो बौला अब भन्छ कतिले यो त्यतापट्टि जाने भन्दा पनि के भन्ने कुरो मेन कुरो चाहिँ यो गीतको मुख्य चुरोले बढ्न खोजेको कुरो के हो र यसले अर्काको लाइफमा चाहिँ 100% असर परेको परेन भन्ने कुरा पनि जान्नुहोस् क्या गयो भने भोलि सबैको सर्व पारित भयो भने चाहिँ अडियन्सले उ गरेन भने भोलि तुरन्तै यो गीत हट्न नि सक्छ हामीले नि यो विषयमा आवाज उठाउँछौँ अहिले तपाईँले नि यो गरेर भने चाहिँ उ हट्ने र हामीले दुई चारजना बोलेर हट्ने होइन क्या त्यसरी जानुहोस् क्या तारिफपट्टि नजानु जति कतिपयले चाहिँ यो गीतले पीडितलाई नै पीडितलाई समर्थन गर्नुपर्ने समाजमा सकारात्मक सन्देश दिनुपर्नेमा यो गीतले चाहिँ नकारात्मक सन्देश त्यो पीडितलाई नै घोचपेच गर्यो भन्ने पनि कुराहरू आइरहेको छ नि त 10 लाखको गीत गाउँदैमा नकारात्मक सन्देश जान्छ भन्ने चाहिँ होइन नकारात्मक सन्देश त पहिल्यै गइसकेको छ 10 लाखको काण्डले गयो होइन त्यो चाहिँ के हो त त्यो पनि त नकारात्मक 10 लाख त मैले लिएको छुइनँ भनेर ती गायिकाले पटक पटक भनिसकिन् मलाई उहाँले लिनुभयो उहाँसँग फेरि 10 लाखको कुरा किन आइरहेको छ बारम्बार सुन्नु 10 लाख भनेको मान्छेको मुखमा झुन्ने छ बुझ्नुभयो जोसँग सुन्नु कुनै केटीसँग हामी कफी खाएर गयो भने ए नजाए यो केटीले फसाउँछ 10 लाख लिन्छ है फेरि तँलाई पनि 10 लाख फस्नु छैन अहिले हरेक नेपाली जनताको मुखमा 10 लाख छ केटाको मुखमा केटीको मुखमा हरेक सामाजिक सञ्जालमा 10 लाख छ होइन यो त ट्रेन्डिङ एउटा ट्रेन्डमै अहिले पनि ट्रेन्डिङमै छ क्या यो वर्डहरू होइन त्यही 10 लाखको कुराले कति गाली गर्ने त ती गायिकालाई चाहिँ अब भएन यो इनफ भएन भयो तर के अनि गर्छ नि त अब त्यो हामीलाई नसुन्नु न यार अब तपाईँले अलिकति गायिकाको पक्षमा केही बोलिदिनु पऱ्यो नि त त्यो कमेन्ट गर्ने कमेन्ट गर्नेहरूलाई गायिका पक्षमा म बोल्दिनँ मैले त के भने कलाकार हुन्छ एउटा कलाकार भएर अर्को कलाकारको सपोर्टमा बोल्नु पर्दैन सुन्नु न सुन्नु कलाकारहरू एउटा कलाकारलाई सपोर्ट गर्नुपर्छ त्यो तपाईँले मलाई सिकाइराख्नु जरुरी छैन तपाईँले यो विषयमा मलाई नसुन्नु क्या मलाई थाहा छ म के गर्नुपर्छ मलाई सबैको थाहा छ म सुन्नु मेरो विचार हुँदैन
मैले चाहिँ सुन्नु न तपाईलाई म मन पराउँदिन भन्दा मैले पाउँछु कि पाउँदिन मैले यति भन्नु पाइन्छ पाइन्छ तपाईको तपाईलाई म तपाई मान्नु कलाकार हो म तपाईलाई सपोर्ट गर्दिन मैले पाउँछु कि पाउँदिन पाइन्छ पाइन्छ यसको मतलब के हो कि म कलाकार भएर कलाकार सपोर्ट गर्दिन भन्न खोजे हैन के हैन अब मेन कुरा बुझ्नु त पर्यो नि त पहिला हैन म त अहिले यो गीत त बुझिराछु कि यो गीतले साच्चै कसैको लाइफमा चाहिँ असर पर्या हो किन यो गीतको पुरो पुरो फ्याक्ट आयो भनेपछि अडियन्सले चाहिँ यो गीतलाई चाहिँ विरोधै गरेको छ भने ठिकै छ त्यो कुरा पनि हामी कम्प्रोमाइज गर्न सक्छौँ हामीले कुनै सपोर्ट गर्ने ठाउँ गर्न नि सक्छौँ गर्छौँ अहिले तुरु अहिले नि हामीले चाहिँ सपोर्ट गर्ने गायिका बारेमा बोल्नु भने चाहिँ म त्यो अर्काकोसँग गएर मलाई त्यो म अरूसँग नराम्रो भन्न चाहदिनँ सिधै कुरो जाँदा जाँदै जाँदा जाँदै एक टुक्का यो दोरीको एक टुक्का गाएर सुनाइदिनु त हाम्रो दर्शकहरूलाई अब म कुनै सिङ्गर होइन र मलाई त्यो खासै लय हाल्न आउँदैन हेर्नु होइन जाउँ हिँड बेलुका पानी पिउनलाई अनि घुम्न जाउँ बरु 10 लाख लिएर भन्ने यस्तै छ होइन अर्को के छ भन्दाखेरि अब साँच परौ होटल जाउँ कफी खानालाई भन्ने पनि छ होइन हो यो चाहिँ के भने यतापट्टि सन्दीप लामी छानको कुरा पनि अलिअलि मेल खान्छ यो विषयमा यही विषयमा सोध्ने त कुरो होइन नि त अब धेरै कुरासँग मेल चाहिँ खाइरहेको छ यो विषयमा त्यही यो गीतहरूको त्यस्तै छ होइन अब हामीले भनेको पहिला हामी त पहिला अझ धेरै बुझ्छौँ बुझेर अब यो विषयमा पछि अब हामी तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई अब त्यही भन्न चाहन्छु होइन अब हामीले चाहिँ के भने मेन कुरो सत्य जस्तै बुझ्नुपर्छ सत्य जस्तै बुझेर मात्र हामीले बोल्ने हो भोलि अहिले हामीले चाहिँ कमला घिमलेलाई नै ए कमला घिमले खत्तम यस्तो उस्तो भनेर चाहिँ गाली गलज गर्ने पनि होइन होइन र पहिला यो गीतले कसैलाई नराम्रो असरै पर्या हो भने भोलि अब अडियन्सले के सबैको माग त्यही भयो भने भोलि हामीले पनि त्यो विषयमा कमलाको विरोधमा बोल्न सक्छौँ नसक्ने होइन होइन तर मेन कुरो भनेको गीत अब गीतले गर्दाखेरि कोही कोहीले असर परेको छ अब कुनै कलाकारले चाहिँ अब नराम्रो हो भन्दैमा चाहिँ त्यसकै पछि लगाएर चाहिँ कमला घिमरे नै खत्तम भन्नु नै जरुरी छ र कसैलाई कुनै कसैको लाइफमा असर परेको छ भने उहाँले आवाज उठाउन पाउनुहुन्छ उहाँको यो राम्रो कुरा हो उहाँलाई असर परेको छैन उहाँहरू बिच एकअर्कामा बसेर उहाँले सहमति गरेर यो कुरालाई कम्प्रोमाइज गरेर कोअर्डिनेसन गरेर यो केसलाई सल्टाउन पनि सक्नुहुन्छ यो त उहाँहरूलाई असर परेको मान्छे र उहाँहरू जुन गाउने मान्छे आउनु पर्नु त मिडियामा उहाँहरू ल्याएर इन्टरभ्यू लिनु नि तपाईँहरूको कामकै ल्याएर इन्टरभ्यू लिनु सक्नुहुन्न हो त्यसो गर्नुहोस् न म त्यही भन्न चाहन्छु हस् धन्यवाद थ्याङ्क यू